रिप्रेजेंटेटिव्स आज फिर सिक्किम रिपब्लिकन पार्टी यहाँ को संचार मध्यम को तर्फवा सिक्किम को सिक्किमे जनसमूह दुई चारवटा संदेश प्रसारण प्रसार करना को निम्ति फिर इस जर्नलिस्ट यूनियन हाउस में हमें उपस्थित भैस रामी सिक्किम रिपब्लिकन पार्टी यहाँ संपूर्ण स्वागत तथा अभिवादन जनाऊँ। आज को विशेष विषय जो सिक्किम को सिक्किमिस पहचान धनी लियाने अथवा सिक्किमिस पहचान तोड़ मरोड़ करने जो एउटा क्रियाकलाप भयो त्यसमाथि हिजो सिक्किम लेजिस्लेटिव असेंब्ली में एउटा सेशन बस्यो। त्यस सेशनले के कस्ता प्रस्तावहरु पारित गरे त्यसमा सिक्किम रिपब्लिकन पार्टी के भन्न चाहन्छ त यस बारे यहाँहरुलाई आज हामी सन्देश प्रसार गर्दैछौं र सँगसँगै यसै विषयको कारणले गर्दा गत 8 तारीख को जो सिंगताम बजार में जो एउटा सारा सिक्किमेले स्वीकार गर्नै नसक्ने एउटा दुखद घटना जो घट्यो इस बारे पनि सिक्किम रिपब्लिकन पार्टीले अहिलेसम्म आफ्नो कुनै प्रतिक्रिया दिइरहेको थिएन र त्यस विषयलाई पनि आज यस प्रेस को माध्यमबाट प्रसार गर्न चाहन्छौं दुई चारवटा सन्देश। यसरी नै आज सिक्किम को जुन राजनीतिक हक अधिकार सिक्किमे जनसमूह को अनि सिक्किमिस पहचान को जुन एउटा पहचानलाई धमिली ल्याउने जुन प्रयास भएको छ अनि 371F लाई एउटा क्षति पुर्याउने जुन प्रकारको क्रियाकलापहरु भइरहेको छ यस बारे पनि सिक्किम रिपब्लिकन पार्टीले आज सिक्किमको माननीय महामहिम गभर्नर लाई भेट गरेको छ र त्यस बारे पनि सिक्किम रिपब्लिकन पार्टी यहाँ समक्ष यहाँहरुको माध्यमबाट जनता समक्ष दुई चारवटा मैसेज हामी प्रसार गराउन चाहन्छौं र यो सबै विषयहरुलाई वृत्तान्त यहाँहरुले वृत्तान्त प्रस्तुतिको निम्ति हामीसँग पार्टीका माननीय अध्यक्ष महोदय श्रीमान केवी राई सर हामीसँग हुनुहुन्छ र उहाँले तपाईहरुलाई यो सम्पूर्ण सिक्किमे जनमानसलाई तपाईहरुको माध्यमबाट यो सन्देश प्रसार गर्नुहुनेछ र यो समय म माननीय अध्यक्ष महोदयलाई दिन चाहन्छु। धन्यवाद। आजको पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण प्रेस मिडियाका सबै दाजुभाइ दिदीबहिनी यहाँहरुसँग सबैलाई नमस्कार। हामीसँग आज तीन विषय मूल विषय तीनवटा रहेका छन् जो धीरज सरले अगावै तपाईहरुलाई अवगत गराइसक्नु भएको छ। म सर्वप्रथम सिन्तामको जुन 8 तारिखको घटना घटेको थियो आजभन्दा दुई दिन अगाडि तीन दिन अगाडिको कुरा हो। यो एकदमै सिक्किमको लागि मात्र नभएर यो दुखलाग्दो घटना यो शरमले शिर झुकाउनु पर्ने घटना यो एकदमै हाम्रो लागि घातक यो घटनाहरु हो। किनभने हेर्नुस् यी सिक्किममा बसोबास गर्ने सिक्किमको जुन खाँटी सिक्किमिज नेपाली भनेर हामी भन्ने गर्छौं अनि जहिले पनि हामी सिक्किमिज लेप्चा भुटिया नेपाली सिक्किमको एकदम यहाँको मूल रैथाने भनेर हामी भन्ने गर्छौं। कति मध्ये यो नेपाली समुदायलाई विशेष गरेर
विभिन्न विभिन्न कतिवटा घटनाहरूले चाहे त्यो राजनीतिक माध्यमबाट होस् चाहे त्यो कानुनी माध्यमबाट होस् र यो समुदायमाथि जहिले पनि यो समुदायको अस्तित्व मेटाउने यो समुदायको भविष्य अन्धकार बनाउने चेष्टा भइरहेको हुन्छ र जुन सुप्रिम कोर्टको जजमेन्ट बारेमा सिक्किम सबैलाई स्पष्ट छ सिक्किमे नेपालीलाई मात्र स्पष्ट रूपले फरेनर्सको संज्ञा दिएको छ अब यो फरेनर्सको संज्ञा कदाचित पनि अब हटेको छैन अनि यो चाहिँ एउटा कानुनी एउटा प्रेसिडेन्ट आधार भएर यो बसेको छ आज म फेरि एकचोटि सिक्किम सरकारलाई अनि सारा सिक्किमेली जनसमुदायलाई यो म फेरि पनि स्मरण गर्न चाहन्छु र अब भविष्यमा सिक्किमको नेपालीहरूको अस्तित्व पूर्ण रूपले क्षतिग्रस्त हुन्छ नामेट हुन्छ विलिन हुन्छ भने अब यो जुन चाहिँ प्रेसिडेन्ट बसेको छ यसलाई आधार बनाएरै गरेको त्यस्तो हुन्छ अब चाहिँ भविष्यमा यो कुरा मैले आज सिक्किमको संवैधानिक सबैभन्दा उच्च पदमा रहनुहुने व्यक्ति म अहिले केही क्षणमा यहाँसँग कुरा राख्छु उहाँसँग हामीले भर्खरै गरेर आएका छौँ अनि उहाँले यो कुरा होइन भन्न सक्नु भएन जुन सेन्टेन्स डिलिट गरिएको छ त्यो सेन्टेन्स डिलिट गर्दाखेरि चाहिँ यो नेपाली समुदायमाथि जुन प्रकारको अब्जर्भेसन छ विदेशीको प्रवासीको यो कहिले पनि डिलिट हुने भएको होइन यो मानिँदैन यसलाई र त्यसले गर्दाखेरि अब नेपाली समुदायले यस्तो खालको भयानक डरलाग्दो सङ्कटको भारी बोक्नुपर्ने यही नेपाली समुदायले आफ्नो आरक्षण सिट आरक्षण पनि गुमाएरै आउनुपर्ने यही नेपाली समुदायले लोकतन्त्रले दिने जुन पर्याप्त अधिकार छ त्यो पनि प्राप्त गर्न नपाउने यही नेपाली समुदायले रेफरेन्डममा भोट लगाएर सबैभन्दा बढी आफ्नो जनमत दिएर ये आफ्नो सोभरेन्टी लगेर भारतको संघीयतामा सामेल गराउने यही नेपाली समुदायहरू आज भारतको हिन्दुस्तानको सुरक्षामा आफ्नो जीवन न्यौछावर गर्ने त्यति मात्र होइन यही नेपाली समुदायले भारत स्वतन्त्रमा पनि स्वतन्त्रताको निम्ति पनि हाँसी हाँसी आफ्नो प्राण आफ्नो बलिदान दिने यही नेपाली समुदायले हिन्दुस्तानको आज जुन भौगोलिक सीमारेखा छ यसलाई बढाएर लाने अनि यही नेपाली समुदायलाई फेरि विदेशी भनेर सुप्रिम कोर्टबाट एकपल्ट मात्र होइन दुईपल्ट यस्तो खालको अब्जर्भेसन गर्ने भारत सरकारले पनि विभिन्न निकायको माध्यमबाट यही नेपाली समुदायलाई इन्फ्लक्स र इमिग्रेन्टको संज्ञा दिने र यो नेपाली समुदाय माथि यो खालको घातकभन्दा घातक आक्रमण जुन भइरहेको छ सिक्किममा सारा हिन्दुस्तानमा बसोबास गर्ने हाम्रो नेपाली अनि गोर्खाली समुदायमा र यसपालि अर्को कुरा चाहिँ सिक्किमिस जुन एउटा डेफिनेसन एउटा टर्म एउटा सिक्किमिस छ यसलाई पनि तरलीकरण गर्दाखेरि यहाँ सबैभन्दा ठुलो यो तरलीकरण गर्नमा पनि आधार चाहिँ सिक्किमे नेपालीलाई नै बनाउने यो चाहिँ नेपाल यो चाहिँ विदेशी हो भनेर विदेशी भनेको कारणले गर्दा नै यहाँनिर तरलीकरण गर्न सजिलो भएको छ सिक्किमिस डेफिनेसनलाई भनेपछि यो सिक्किमिस नेपालीहरूले जुन चाहिँ आफ्नो देश आफ्नो माटो आफ्नो जन्मभूमि आफ्नो होमल्यान्ड भनौँ सिक्किमलाई लगेर जब भारतको एउटा अङ्ग बनाउँछ अनि त्यही सिक्किमिज नेपालीहरूलाई यो सिक्किमिज नेपालीको यो दशा मात्र सिक्किमिज नेपालीको होइन जब आफ्नो माटै लगेर आफ्नो देशै लगेर हिन्दुस्तानी बन्ने नेपालीहरूलाई चाहिँ आज आएर यो खालको सङ्कट आउँछ धोकाघडी हुन्छ विदेशीको ट्याग लगाइन्छ त्यो पनि सुप्रिम कोर्टबाट भारत सरकारबाट भने
अन्य भारतमा बस्ने विभिन्न राज्यमा बस्ने जो नेपाली समुदायहरू छन् सिक्किमको नेपालीमाथि यस्तो खालको संकट आउँछ भने उहाँहरूलाई चाहिँ योभन्दा पनि अझै डरलाग्दो भयानक संकट आउन सक्छ। त्यसले गर्दाखेरि 8 तारिक जुन जोइन्ट एक्सन काउन्सिलले हामी पूर्ण रूपले यो कुराको खण्डन गर्छौँ, यो सङ्कटको समाधान हुनुपर्छ। सिक्किमिज डेफिनेसन स्पष्ट रहनुपर्छ जो पहिला थियो, अनि सिक्किम सरकारले जुन कुरा गरेर हामीलाई शान्त बनाउने चेष्टा गर्दैछ यो त केवल आफ्नो सत्ता बचाउनु र आफ्नो स्वार्थ सिद्ध गर्नको लागि मात्र सीमित छ। तर हामी यसको लागि आवाज बुलन्दी गर्नेछौँ भनेर जुन प्रकारले उहाँले एउटा शान्ति रैलीको आयोजना गर्नुभयो, दुर्भाग्यवश ती व्यक्ति जो माथि व्यक्तिमाथि दिउँसै प्राणघातक हमला गरियो, पुलिस फोर्सकै छेउमा नजिकमा उसैको सामनेमा यो बडा अचम्मको एउटा दृश्य, बडा दुःखलाग्दो दृश्य थियो। र त्यसमाथि हमला गर्ने चाहिँ को हुन्छ भन्दाखेरि चाहिँ त्यही सिक्किमिज डेफिनेसन चाहिँ यदि तरलीकरण भयो भने म लगायत मेरो सन्तान पनि सिक्किममा मेरो सन्तानको अस्तित्व रहँदैन भन्ने प्रकारको एउटा जुन चाहिँ तपाईँको डर शङ्का भय बोकेको छ, त्यही समुदायले नै फेरि त्यही सन्तानले नै आफ्नो रक्षाको लागि आफ्नो अस्तित्वको लागि चाहिँ सङ्घर्ष गर्ने सन्तानमाथि हमला गरिरहेको थियो। यो चाहिँ सबभन्दा ठुलो यो चाहिँ शर्मनाक घटना पनि हो। यो चाहिँ हाम्रो इतिहास सिक्किमेको इतिहासमा चाहिँ सबैभन्दा ठुलो त्यो चाहिँ कालो दिन हो। त्यो चाहिँ यो इतिहासले भुल्नेवाला छैन। जुन हाम्रो त्यति बेलाको भाइहरूले यी छोराहरूले यी साथीहरूले सिन्तामा उहाँमाथि जुन आक्रमण गर्यो, आजको यो प्रेस कन्फरेन्सलाई सुनिरहनु भएको छ होला, राम्रोसँगले तपाईँले कुल माइन्डमा हाम्रो कुरा के हो, हामी के भन्दैछौँ यो कुरा तपाईँले राम्रोसँगले सुनिदिनु होला। आज हेर्नुहोस् यो समुदाय जो म नेपाली समुदायको कुरा गर्दै थिएँ, अनि यस्तो प्रकारले आज तपाईँ जुन प्रकार सङ्कटमा छ, सङ्कटको घडीमा छ, अनि त्यो त्यही समुदायको मुभमेन्टलाई, त्यही समुदायको सङ्घर्षलाई, अभियानलाई त्यही समुदायले आक्रमण गरेर यो प्रकारको तपाईँको आज घटना घटाउनु चाहिँ यो नेपाली समुदायमाथि एट्याक गर्ने, यसलाई टार्गेट गर्ने, यसलाई पूर्ण रूपले राजनैतिक र यसलाई सामाजिक रूपले यसको अस्तित्व विलीन गर्नको लागि तुल्लिएको, यसलाई त्यो प्रकारले तपाईँको आज टार्गेट गर्ने ती शक्तिहरू छन्, ती शक्तिहरूलाई कति आनन्द आयो होला। ती शक्तिहरूले ती आक्रमण गर्ने व्यक्तिहरूलाई कति नादान, कति मूर्ख सम्झियो होला। यो सिक्किमेको लागि मात्र नभएर मैले भन्दै थिएँ, सारा भारतवासी, नेपाली भाषी, गोर्खाहरू र अनि संवेदनशील भारतीयहरूको निम्ति पनि यो बडा अचम्मको यो विचित्रको घटना हो। यो म आह्वान गर्न चाहन्छु सिक्किम सरकारलाई, अपिल गर्न चाहन्छु, अनि सिन्तामा जुन समुदाय, जुन व्यक्तिहरूले, जुन हाम्रो ती भाइहरूले आज यो प्रकारको आज जोसमा आएर, आवेशमा आएर उसको ज्यान, उसको प्राणको पनि कुनै ख्याल नराखिकन, उसको घर परिवारको पनि कुनै ख्याल नराखिकन, उसको बाल बच्चाको पनि कोही ख्याल नराखिकन जुन प्रकारले आज उहाँमाथि कुटपिट भयो, आक्रमण गरियो, तपाईँहरूले एकदमसँगले शान्त वातावरण बसेर तपाईँले अब रियलाइज गर्नुहोस्, सोच्नुहोस्, चिन्तन गर्नुहोस्, मैले कति ठुलो अपराध गरेको छु। मलाई यो अपराध गर्नको लागि मलाई इन्स्टिगेट गर्ने, मलाई उक्साउने, मलाई प्रोभोक गर्ने चाहिँ को होला, ताकि पुलिस प्रशासन पनि त्यति बेला निष्क्रिय देखिनु पर्यो। पुलिस प्रशासनमा पनि हेर्नुहोस्, उहाँलाई जुन प्रकारले आज ड्युटी गर्नको लागि उनीहरू उहाँहरूलाई चाहिँ आज आफ्नो गाइडलाइन दिएको हुन्छ, डाइरेक्सन दिएको हुन्छ। यदि स्वतन्त्र रूपले, निष्पक्ष रूपले यदि पुलिस प्रशासनले ड्युटी गर्न पाउनु हो भने त्यो दिन मिस्टर केशव भट्टराईमाथि कसैले
टच पनि गर्न नपाउने थियो, किनभने यहाँनिर जोइन्ट एक्सन काउन्सिलका जति पनि तपाईँको सङ्घर्षशील व्यक्तिहरू नारीहरू सबैजना त्यहाँनिर जमा हुने जब क्रम जारी थियो, त्यति नै बेला सिन्ताम बजारपट्टिबाट जुन मब आउँदै थियो, मिसक्रियन्ट्सहरूको मब आउँदै थियो, त्यसलाई लिड गर्ने व्यक्तिको नाम चाहिँ म भन्दिनँ, अनि त्यहाँनिर कुटपिट गर्नेको नामहरू पनि सबै हुन त पुलिस प्रशासनले उहाँलाई एरेस्ट गरेर फल्ना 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 नाम भएर उहाँहरूले तपाईँको यसरी उच्चारण गरिसक्नु भएको छ, तर म एउटा राजनीतिक पार्टीको एकजना है कार्यकर्ताको हैसियतमा म कसैको नाम लिएर म व्यक्तिमाथि चाहिँ म एट्याक गर्ने व्यक्ति पनि होइन, तर जुन प्रकारले त्यहाँनिर लिड गरिँदै थियो, जसले गर्दै थियो, जसलाई पुलिसले आफ्नो हिरासतमा लिएको छ, पक्रेको छ, यो सारा सिक्किममा अहिले तपाईँको जनमानसमा यो के अरे सार्वजनिक भइसकेको छ, त्यो उहाँहरूले जुन प्रकारले लिड गरेर जाँदै थियो, त्यति नै बेला पुलिस प्रशासनले पुलिस प्रशासनलाई थाहा थियो कि यहाँ चाहिँ अब यो खालको मब जाँदैछ भनेर, यो खालको ग्रुप जाँदैछ भनेर, तर पुलिस प्रशासनलाई उहाँको आफ्नो क्षमता अनुरूप, आफ्नो शक्ति अनुरूप, आफ्नो ड्युटी निभाउनको लागि चाहिँ कहाँबाट यस्तो खालको निर्देशन थियो, कहाँबाट यस्तो खालको उहाँहरूलाई चाहिँ आज डाइरेक्सन थियो, ताकि उहाँहरूले आज पुलिस प्रशासन त्यहाँ जति ड्युटी खटिरहेका हाम्रो सुरक्षा के अरे मा तैनात ती जवानहरू थिए, आज उहाँहरूले पनि अब चाहिँ भयो अब भयो भन्नुहुँदै थियो, भन्नुको तात्पर्य कुट्नु देऊ, हमला गर्नु देऊ, अनि तिमीहरूले आफ्नो ड्युटी केवल निभाए जस्तो मात्रै गर्नु भन्ने हुकुम भएको कुरा चाहिँ उहाँको पुलिसको त्यो जुन शब्दबाट बुझिन्छ, अब भयो भनेर थियो। जब उहाँले पुलिसले आफ्नो घेरामा कुटपिट भइसकेपछि उहाँको शरीरमा धेरै प्रकारको चोटहरू हड्डी भाँचिसकेपछि घाइते भइसकेपछि शरीरको रगत बगिसकेपछि पुलिसले जब उहाँलाई जुन सुरक्षा दिँदै थियो त्यो सुरक्षा कवचभित्र पनि फेरि ती मिसक्रियन्ट्सहरू आएर चाहिँ लात घुस्सा बर्साउँदै थियो, त्यति बेला पुलिस प्रशासनबाट यदि उहाँले निष्पक्ष काम गर्न पाउनु भने उहाँकोमा जुन हतियार थियो, डन्ठा थियो, लट्ठी थियो, त्यो लट्ठी बर्सिन्थ्यो त्यति बेला, अनि तत्काल एरेस्ट हुन्थ्यो। त्यत्रो दिउँसै त्यत्रो लोकले दुनियाँले देखिरहेको छ पुलिसको घेराभित्र पनि गएर कुट्दै गरेको, तर पुलिस प्रशासनले त्यति बेला पुलिसको त्यति बेला जिम्मेवार अफिसर त्यति बेला त्यहाँनिर सिङताममा पिआई हुनुहुन्थ्यो, त्यहाँ एसपी जानुभएको थियो, अनि उहाँले त्यति नै बेला आफ्नो जवानहरूलाई पुलिस प्रशासनलाई किन हुकुम गर्नु भएन, हाम्रो अगाडि हामीले प्रोटेक्सन दिँदा दिँदै पनि हाम्रो हामीलाई कुल्चेर हामीलाई नागेर कसरी पुलिस के अरे आज पुलिसको जुन चाहिँ तपाईँको आज यो गरिमालाई कुल्चेर चाहिँ कसरी यी मिसक्रियन्ट्सहरूले चाहिँ हामीले प्रोटेक्सनमा लिएको व्यक्तिमाथि किन हातपात गर्यो, सब एरेस्ट गर, सब एरेस्ट गर, अहिले थानामा यी व्यक्तिहरूलाई हामीले देख्न पाउनुपर्छ भनेर किन एसपी साहबहरूले कुराहरू हुकुम गर्न सक्नु भएन, किन एउटा बोतल पानीको बोतल एउटा नेताको काफिलामा एउटा बोतल हान्दाखेरि त सिक्किममा त तपाईँको डिजिपी आफै गएर एसपीहरू गएर त ती जवानहरूलाई गएर चाहिँ मुख पनि त्यस्तै प्रकारले छाड्दै सिक्किमको जनतालाई त्यो एरेस्ट गर्नु मात्रै होइन आज लाठीचार्ज गर्यो, हस्पिटलाइज बनायो, सिक्किममा यो घटना छ त सबैलाई थाहा छ त, भने दिउँसै मान्छेलाई त्यसरी तपाईँको आज प्राणघातक हमला गर्नेहरूलाई चाहिँ किन पुलिस प्रशासनबाट चाहिँ उनीहरूलाई एरेस्ट भएन तत्काल, यो प्रश्न सिक्किम रिपब्लिकन पार्टीले सिक्किम पुलिस प्रशासनलाई भन्दा पनि बढी चाहिँ पुलिस प्रशासनलाई सञ्चालन गर्ने डाइरेक्सन दिने होम मिनिस्टर तथा सिक्किमको माननीय मुख्यमन्त्री महोदयलाई म विशेष गरेर यो प्रश्न राख्दैछु, सिक्किमको जनतालाई यसको चित्त बुझ्दो उत्तर दिन सक्नुपर्छ, यो त दुःख लाग्यो मलाई पनि, दुई पक्षको झडप भयो, हामी यसलाई एकदमैको एकदम कानुनी कारवाही गर्नेछौँ सशक्त रूपले भनेर केही हुनेवाला छैन, केही भएको पनि छैन अहिलेसम्म, त्यसले गर्दा सिक्किममा अब म तपाईँलाई भन्छु
आज पुलिस प्रशासन आफ्नो काम गर्न ठिकसँगले स्वतन्त्र रूपले नदिने हो भने यो खालको जुन तपाईको राजनीतिक हिंसा जुन सामाजिक हिंसा जुन प्रकारले भारत जाँदैछ नि हजुर यो एक दिन रोकथाम गर्न नसक्ने अवस्थामा पुग्छ। यसको जिम्मेवारी चाहिँ त्यति बेला चाहिँ पुलिस प्रशासन होइन सिक्किम सरकार हुन्छ। त्यसले गर्दाखेरि सिक्किम सरकारलाई म यहाँबाट अपिल गर्न चाहन्छु, राजनीति नीति र दर्शनको आधारमा तपाईँलाई जनताले जनमत दिएर सरकारमा पुर्याएको छ, त्यो तपाईँ तपाईँहरूसँग त्यो जनमत छ र अब तपाईँको जिम्मा हो, वर्तमान सरकारको यो रेस्पोन्सिबिलिटी हो कि प्रत्येक सिक्किमे नागरिकलाई नागरिकको सम्मान गर्नु, प्रत्येक सिक्किमे नागरिकको गरिमा र उसको तपाईँको स्वाभिमानको इज्जत गर्नु अनि उसलाई सुरक्षा दिनु, उसलाई बराबर न्याय दिनु र यो खालको के अरे राजनीतिक हिंसा बढेर जानलाई रोक लाउनु चाहिँ अब तपाईँको जिम्मेवारी हो यो। र त्यसले गर्दाखेरि तपाईँलाई एउटा सक्षम मुख्यमन्त्रीको रूपमा यदि सिक्किमको जनताले हेर्नु हो भने अब तपाईँले झट्टै भन्दा झट्टै ती जोइन्ट एक्सन काउन्सिलका जोइन्ट सेक्रेटरीमाथि र अन्य अन्य समुदाय के अरे मेम्बरमाथि जुन प्रकारले हमला गरियो, प्राणघातक हमला गरियो, उहाँहरूलाई सिक्किमको जनताले चित्त बुझ्ने हिसाबले तपाईँहरूले सजाय दिलाउन सक्नुपर्छ, कानुनी कारवाही भएको हुनुपर्छ। यदि चित्त बुझ्दैन सिक्किमे जनताको भने जनता राजमा लोकतन्त्रमा प्रजातन्त्रमा जनताको शक्तिलाई अनरएस्टिमेट चाहिँ गर्नु हुँदैन, किनभने जैसी करनी वैसी भर्नी, जस्तो रोप्नुहुन्छ त्यो चाहिँ त्यति नै मात्रै फल्दैन, हजारौँ गुणा बेसी भएर फल्छ र त्यो फल भोग्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दा म यो कुरालाई यतिमा राख्छु र यसरी चाहिँ एकापट्टि सिक्किमे नेपालीहरूले यो खालको कष्ट भोग्नुपर्ने, अस्तित्व पतन हुँदैछ, पहिचान आज फरेनर्स भएर जाँदैछ, अब सिक्किमिज नेपाली चाहिँ नि हजुर सिक्किमिज डेफिनेसनभित्र चाहिँ यहाँको ओरिजिनल सिक्किमिज भनेर होइन फरेनर्स सिक्किमिजको रूपमा अब इस्टाब्लिस भएको छ। तर हिजो जो फरेनर्स थियो 75 अगाडि सिक्किममा उहाँहरू चाहिँ सिक्किमिज डेफिनेसनभित्र प्योर सिक्किमिज भएर डेफिनेसनभित्र पसिसकेको छ। त्यसले गर्दा सिक्किमिज नेपालीको अस्तित्व अब डमाडोल भइसकेको छ, पतन भइसकेको छ। त्यसले गर्दाखेरि अर्को कुरा अब हामीले सिक्किम सरकारलाई योभन्दा अगाडि प्रेस कन्फरेन्सको माध्यमबाट हामीले रिक्वेस्ट गरेका थियौँ, आउँदो 10 तारिकको दिन जुन तपाईँहरूले एक दिने सेसन लाउनु हुँदैछ एसेम्ब्लीको, त्यो दिन चाहिँ यो जुन चाहिँ सिक्किमिज डेफिनेसनलाई डिस्टोर्ट गरिएको छ, तरलीकरण गरिएको छ, यसलाई लिएर चाहिँ यो चाहिँ केवल इन्कम ट्याक्स एक्जम्सनसँग मात्रै सीमित छ, केन्द्र सरकारले जारी गरेको नोटिफिकेसन मात्र होइन, हामी सिक्किम सरकारको पनि जिम्मेवारी हो र सिक्किमको जनताको सुरक्षा र उसको भविष्यको निम्ति हामी यो नोटिफिकेसन निकाल्दैछौँ र यो रेजोल्युसन ल्याउँदैछौँ कि यो चाहिँ इन्कम ट्याक्स एक्जम्सनसँग मात्रै सीमित रहन्छ। यदि यो त्यो घेरादेखि यो बाहिर निस्केर अरू म्याटरमा पनि यो चाहिँ यदि हाबी हुन्छ भने यसको जिम्मेवारी हामी हुन्छौँ भनेर चाहिँ उहाँले चाहिँ त्यो खालि मुखले मात्र होइन, प्रेसमा मात्र होइन, सरकारी राजपत्र निकालेर रा चाहिँ यो कन्फर्म गर्नुपर्छ भनेको थियो, त्यो दिन निकाल्न सक्नु भएन। उहाँले एउटा सिक्किमिज डेफिनेसन जुन चाहिँ छ यसमा क्लास 4 एन्ड क्लास 5 थपिएको छ र जसले पनि इन्कम ट्याक्स एक्जम्सन छुट पाउँदैछ यो राजपत्र अनुसार उहाँलाई चाहिँ सिक्किमिजभित्र होइन उहाँलाई चाहिँ हामी अदर सेक्सन भनेर उहाँलाई चाहिँ राखिदिनुपर्छ भनेर फाइनेन्स मिनिस्टरलाई हामीले भेटेर पनि रिक्वेस्ट गरेको छौँ अनि यो रेजोल्युसन पनि हामी पास गर्दैछौँ भनेर हिजो पास गरेको छ। अब यहाँनिर एउटा कुरा छ, यदि उहाँहरूले भन्नुहुन्छ बाहिरबाट कन्फरेन्समा भन्नुहुन्छ सम्भाषणमा भन्नुहुन्छ
कि यो जुन चाहिँ सिक्किमिस डेफिनेसन छ, यो जुन प्रकारले अहिले यसमा यसलाई तरलीकरण गरिएको छ, यो केवल एक्जम्सनसम्म मात्रै सीमित छ भनेर भन्नुहुन्छ। अर्कोपट्टि फेरि यसलाई रेक्टिफाई गरिदिनुपर्छ, उसलाई अदर सेक्सनमा राखिदिनुपर्छ भनेर पनि फेरि रेजोल्युसन पास गर्नुहुँदैछ। यसको अर्थ सिक्किम सरकार आफै पनि अन्यलमा छ। सिक्किम सरकार स्पष्ट हुनै सकेको छैन, उहाँले आफ्नो कमजोरी आफै बताइरहनु भएको छ। पब्लिकले, जनताले, विभिन्न सङ्घ संस्थाले, पोलिटिकल पार्टीले भन्दैछ यो चाहिँ भोलि त्यहाँ मात्रै सीमित रहँदैन। किनभने म तपाईँलाई एउटा कुरा भन्छु, सुप्रिम कोर्टको जजमेन्टको पेज नम्बर 60 एन्ड 61 अध्ययन गर्नुहोस्। जजमेन्ट क्लियर छ कि यो चाहिँ अल म्याटर्सको लागि हो, यो खालि सिक्किम इन्कम ट्याक्स एक्जेम्पसन लागि मात्रै होइन, सिक्किमको सबै म्याटरको लागि हो यो भनेर भनेको छ। अब फेरि त्यसैलाई आधार गरेर फेरि नेक्स्ट अर्को कुनै म्याटरको लागि उहाँहरूले त्यो इन्जोय गर्न पाउनुपर्छ, हामीले प्रिभिलेज पाउनुपर्छ भनेको दिन चाहिँ सिक्किम सरकार फेरि पनि निहुरेर, फेरि पनि लाचार भएर चाहिँ, अनि फेरि जुन अर्को एउटा नोटिफिकेसन निस्किन्छ गभर्मेन्ट अफ इन्डियाबाट, त्यसलाई फेरि पनि एसेम्ब्ली लगाएर एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो बाटो छ, अनि हामीले भनिरहेका छौँ, तर सिक्किम सरकारले हिजो प्रुफ गर्यो कि अपोजिसन पार्टी र विभिन्न सङ्घ संस्था र ज्याक चाहिँ वास्तवमा उहाँहरूको अध्ययन र चिन्तन चाहिँ सही छ भनेर हिजो उहाँले जुन रेजोल्युसन पास गर्यो त्यसले चाहिँ स्पष्ट गर्यो। त्यसले गर्दाखेरि यदि अब भारत सरकार, सिक्किम सरकारले त्यो रेजोल्युसन पास गरेको छ, यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको अगाडि प्रस्तुत गरेर यदि यो रेक्टिफाई गर्न सक्षम हुँदैन भने यो जुन चाहिँ तपाईँको सिक्किमे आज एजिटेट माइन्ड लिएर बसिरहेको छ, दुखी भएर बसिरहेको छ, यो चाहिँ सेलाउनेवाला चाहिँ छैन। तर एउटा कुरा म भन्न चाहन्छु, हाम्रो सिक्किमको सम्पूर्ण जनसमुदाय, विभिन्न सङ्घ संस्थालाई, हामी यसरी अलग अलग विभिन्न समूह, विभिन्न सङ्गठन भएर चाहिँ हाम्रो आवाज एउटा सङ्गालो भएर, एउटा समुद्र भएर चाहिँ अगाडि बग्न गाह्रो पर्छ। त्यसले गर्दाखेरि रिपब्लिकन पार्टी चाहिँ यही मुद्दा, यही नेपाली समुदायमाथि चाहिँ बारम्बार राजनीतिक आज तपाईँको एट्याक भइरहेको छ, राजनीतिक रूपले षड्यन्त्र भइरहेको छ, यसको जरा उखेल्न चाहन्छ प्रतिपक्षीहरूले। चाहे त्यो प्रतिपक्षी हुनसक्छ सिक्किम बाहिर पनि, सिक्किमभित्र हुनसक्छ, तर नेपाली समुदायको चाहिँ जरा उखालेर टकटकाउन चाहन्छ, यसलाई विदेशी यसलाई बनाएर राख्न चाहन्छ, यसकोमा भएको अधिकार पनि छिन्न चाहन्छ, यो चिज हामी देख्दैछौँ। त्यसले गर्दाखेरि समय रहँदै हामीले चाहिँ आज दिनमा सब कुछ ठिक गर्नु पर्छ, सक्नुपर्छ भनेर सिक्किममा चाहिँ वर्षौँ अगाडिदेखि रिपब्लिकन पार्टी हो एउटा रेजिस्टर्ड पोलिटिकल पार्टी हो, आज खुल्ला मैदानमा यो तपाईँको गलत व्यवस्थालाई ललकार्ने चाहिँ, अनि यो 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 पोलिटिकल एउटा इस्यु भएकोले गर्दाखेरि अन्तमा गएर यसले राजनीतिक पार्टीले जनताको जनमत प्राप्त गरेर नै यो काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यदि वर्तमान सरकारले, जनमत प्राप्त गरेको सरकारले यदि हिम्मत गर्न सक्दैन, आँट गर्न सक्दैन, हिजोकोले पनि सकेन, उहाँहरू आपसमा दोषारोपण मात्रै हो, अहिले त्यहाँ जनता अन्नअलमलिँदा हुन्छ। रिपब्लिकनले जुन जेन्युन इस्यु उठाएको छ त्योदेखि ध्यान भड्काउनको लागि चाहिँ हिजोको र आजको सरकार चाहिँ खालि आरोप गरागर मात्रै हो, तर रिपब्लिकनले जुन क्लियर आफ्नो तपाईँको पोलिटिकल एजेन्डा विचारधारालाई अरू प्रस्तुत गरेको छ, तपाईँहरू कतै पनि नअलमलिनुहोस्, र सङ्गठन जसले चलाउनु हुँदैछ यो मुद्दालाई लिएर अगाडि तपाईँहरू बढ्न चाहनुहुन्छ, तपाईँहरू स्पष्ट रूपले अगाडि बढ्नुहोस्, आफ्नो अडान लिएर बढ्नुहोस् र स्ट्यान्ड क्लियर गरेर जानुहोस्। हामी सारा सिक्किमेहरू तपाईँ साथमा छौँ, तर यदि स्ट्यान्ड क्लियर हुँदैन, त्यहाँभित्र पनि केही समस्या आउँछ भने चाहिँ अति शीघ्र म यहाँबाट आह्वान गर्न चाहन्छु, तपाईँ हाम्रो लागि सिक्किम रिपब्लिकन पार्टी दिन प्रतिदिन सशक्त भएर अगाडि बढिरहेको छ, र यो मल्टिपार्टी डेमोक्रेसीमा कुनै पनि पोलिटिकल पार्टी फर्म गर्न सकिन्छ, स्टाब्लिस गर्न सकिन्छ, तर एजेन्डा इस्यु चाहिँ जेन्युन हुनुपर्छ, समय अनुरूप हुनुपर्छ, समय अनुकूल हुनुपर्छ, अनि सिक्किमे जनताले जतिसुकै पार्टी तपाईँको अगाडि आए तापनि त्यो पार्टीलाई तपाईँहरूले अँगाल्न सक्नुपर्छ जुन पार्टीमा दम छ, जुन पार्टीमा क्लियर एजेन्डा छ, जुन पार्टीमा तपाईँको विचारधारा एकदमै सबैभन्दा उच्च छ अनि त्यसले क्षमता राख्छ,
त्यो पार्टीलाई सपोर्ट गर्नुपर्छ भनेर म यहाँबाट आह्वान पनि गर्न चाहन्छु। र अर्को हामीले सिक्किममा जुन प्रकारको अहिले अराजकता निरङ्कुशता शासन प्रणाली आज चलिरहेको अवस्था छ, हामीले संविधानले दिएको जुन तपाईँको मानव अधिकार जुन प्रकारको हाम्रो राइट टु फ्रिडम एन्ड फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको जुन एउटा त्यहाँनिर हामीलाई के अरे अधिकार दिएको छ, राइट टु एसेम्बल पिसेबली एन्ड विदाउट आर्म्सको जुन हामीले अधिकार दिएको छ, यो चिजलाई पनि हामीले प्रयोग गर्न आज घरमा सोच्नुपर्ने अवस्था आयो। प्रयोग गर्न पाइन्छ कि पाइँदैन, फेरि ती हुलिग्यान्सहरू ती मिसक्रियन्ट्सहरू आएर फेरि पनि डिस्टर्ब गर्ने हो के अरे डिस्टर्ब गर्छ होला भनेर यो खालको तपाईँको आज तपाईँको चिन्ताजनक आज तपाईँको सिक्किमको अवस्था भयो अब। र यसरी संविधानले ग्यारेन्टी गरेको अधिकारको सुरक्षा पनि सरकारले गर्नुपर्छ अब, अनि सिक्किमको जनताले जहाँ जहाँ तपाईँको पीडा हुन्छ समस्या हुन्छ जुन कुरा त ठिक लाग्दैन उसले खुल्ला रूपले राख्न सक्नुपर्छ। र सिक्किम सरकारलाई ठिक लाग्दैन भने यदि कुनै सङ्गठनले पार्टीले राखेको कुरा चाहिँ तपाईँको चाहिँ कहीँनिर गलत छ भने तर्क गर्न सक्नुपर्छ बौद्धिक रूपले सैद्धान्तिक तवरमा राजनीतिक तवरमा तर्क गर्न सक्नुपर्छ। प्रेस कन्फरेन्सको माध्यमबाट गर या डिबेटको माध्यमबाट गर या जनसभामा तपाईँले सम्बोधनको माध्यमबाट क्लियर गर, तर प्रतिस्पर्धा चाहिँ ढुङ्गा मुढा होइन लात घुसा होइन आक्रमण होइन सिक्किमे के अरे समाजमाथि, तर तपाईँको जुन चाहिँ विवेक छ तपाईँको के अरे राजनीतिक ज्ञान छ त्यसको माध्यमबाट चाहिँ तर्क गर्नुपर्ने हुन्छ। तब मात्रै सिक्किमको समाज लोकतान्त्रिक ढाँचामा प्रजातान्त्रिक रूपले सशक्त भएर चाहिँ अनि सिक्किमको भविष्य अनि सुन्दर भविष्यपट्टि जान सक्छ, नत्र आपसमा लडेर आपसमा शत्रु र दुश्मन वैरभाव उत्पन्न भएर चाहिँ सिक्किम अन्तमा गएर अन्य शक्तिहरूको मुठीमा कैद हुन्छ। यो कुरा म राख्न चाहन्छु र विशेष विशेष कुरा मैले यहाँ राखिसकेको छु। अनि अन्तमा अब सिक्किममा चाहिँ यो शान्ति श्रृङ्खला भाइचारा हेर्नुहोस्, एसआरपी पार्टीमा पनि त्यही सिक्किमे सन्तान, एसडिएफमा पनि त्यही सिक्किमे सन्तान, सिक्किम क्रान्तिकारी मोर्चामा पनि त्यही सिक्किमे सन्तान, बिजेपीमा पनि त्यही सिक्किमे सन्तान, सबै पोलिटिकल पार्टी सबै अर्गनाइज त्यही सिक्किमे सन्तान छ। जब सिक्किममाथि आँच आइपर्छ तब हामी मिलेर त्यो शक्तिहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्नेमा हामी आपसमा लडेर मर्न आँट्यौँ अब, सकिन आँट्यौँ हामी अब। त्यसले गर्दाखेरि मेरो कुनै पनि पार्टीको कार्यकर्ता कुनै पनि पार्टीको नेताहरूलाई मेरो व्यक्तिगत रूपले केही पनि त्यस्तो म प्रहार गर्नु छैन, तर मेरो यति मात्रै रिक्वेस्ट छ कि अब यो खालको काण्ड नहोस् सिक्किममा। अब सिक्किम सरकारले ती मिसक्रियन्ट्सहरूलाई ती बदमासहरूलाई पुलिस प्रशासनको माध्यमबाट एकदम सशक्त रूपमा उहाँहरूलाई कानुनी कारवाही गर्ने प्रथा सुरु गर्नुहोस्, चाहे आफ्नो पार्टीको कार्यकर्ता किन नहोस्, चाहे अन्य पार्टीको होस् चाहे अन्य सङ्गठनको होस्, यदि गलत गर्दैछ भने राम्रोसँगले उहाँले सजाय दिएर चाहिँ उहाँलाई डिसिप्लिनमा ल्याउन सक्नुपर्छ। र यही कुरा मैले हामीले आज अनि विशेष गरेर यो नेपाली समुदायको सिट आरक्षणलाई लिएर अब सिक्किमे असुरक्षित हुँदैछ भने विशेष गरेर बहुसङ्ख्यक नेपाली समुदाय चाहिँ सबैभन्दा डरलाग्दो असुरक्षित छ, यसको सुरक्षा चाहिँ अब नेपाली सिट आरक्षणको प्रोभिजन ल्याएर जब आरक्षण हुन्छ सिक्किमे नेपाली समुदायको सिट तब मात्रै यो सुरक्षित रहन्छ अब सिक्किम भनेर हामीले आज यो कुराहरूलाई लिएर एउटा मेमोरेन्डम अनि 8 तारिकको कुरालाई पनि लिएर अनि यो जुन चाहिँ सिक्किम इज डेफिनेसनलाई तरलीकरण कुरा गरिएको कुरालाई लिएर हामी अहिले 12 बजी चाहिँ हामी सिक्किमको माननीय राज्यपाल महोदयसँग पनि हामीले भेट गऱ्यौँ र हामीले मेमोरेन्डम चढायौँ। अनि मेमोरेन्डम यहाँनिर तपाईँको अगाडि छ, यो रिसिभ गरिएको छ माथिबाट, तपाईँहरूले एक एक कपी पाउनुहुन्छ र उहाँले हामीलाई यी सबै कुरा दुरुस्त गरिदिने ल एन्ड अर्डर प्रशासन पुलिस प्रशासन अनि जुन प्रकारको यहाँनिर आज पोलिटिकल
प्रतिशोध राजनीतिक प्रतिशोध लिएर एकअर्कामा हमला गर्ने जुन माहौल छ यी सबै माहौललाई फेरि पनि जस्तो यसलाई शान्ति सुरक्षामा परिणत गरिदिने कुरामा म एकदमसँगले गम्भीर छु। मेरो नजरमा सिक्किममा जे पनि हुन्छ सब आइसकेको हुन्छ। अनि यो जुन चाहिँ तपाईँले राख्नु भएको छ विभिन्न मुद्दाहरू छ जुन चाहिँ यसमा पनि हामी पहल गर्नेछौँ। सिक्किम सरकारले पनि कोसिस गर्दछ। मैले भनेको छु सिक्किम सरकारले आश्वासन मात्रै दिन्छ। सिक्किम सरकारले के अरे गर्ने एउटा वाचा बन्धन पनि गर्छ तर सिक्किम सरकारबाट हामीलाई आशा छैन। यही सिक्किम सरकारको माध्यमबाट गराउन सक्नुभयो भने ओके, तर 371F को जीले चाहिँ तपाईँलाई छुट्टै पावर दिन्छ, शक्ति दिन्छ, क्षमता दिन्छ। र यदि सिक्किम सरकार सक्षम हुँदैन भने तपाईँ सिधै राष्ट्रपतिसँग सल्लाह लिएर 371F को जीमा जुन पावर छ गभर्नरलाई त्यसलाई तपाईँले प्रयोग गरेर सिधा तपाईँले नै सिक्किमलाई त्यो खालको एउटा शान्ति कायम गराउन सक्नुहुन्छ। सिक्किमे जनताले आफ्नो पूर्ण अधिकार प्रयोग गर्ने स्थिति तपाईँले त्यो माहौल बनाउन सक्नुहुन्छ। लोकतन्त्र र प्रजातन्त्रको यहाँनिर के हुन्छ भने त्यसको जुन स्पिरिट छ, त्यसको जुन चाहिँ आत्मा छ, त्यो चाहिँ त्यसको यहाँनिर पूर्ण रूपले त्यो लागू हुन सक्छ। तर यसको लागि तपाईँले हस्तक्षेप गर्नुपर्छ राज्यपाल महोदय भनेर हामीले भनेका छौँ। अब मेमोरेन्डम चढाएको छौँ, अब उहाँले कस्तो पहल गर्नुहुन्छ यो हामीले देख्न बाँकी छ। र यति भन्दै म आजको यो विशेष कुरालाई मैले यहाँ राखिसकेँ। अनि जो हाम्रो केशव सापकोटाजी हुनुहुन्छ, उहाँ कस्तो व्यक्तिमाथि चाहिँ आक्रमण भयो भन्दा चाहिँ उहाँ चाहिँ नेभीको माध्यमबाट थल सेना, जल सेना, वायुसेनाले चाहिँ हामीलाई हाम्रो देशलाई सुरक्षा दिएको हुन्छ, आफ्नो ज्यान दिनु पाए पनि हाँसी हाँसी दिन्छन्, त्यस्तो खालको आफ्नो के अरे कर्तव्य पालन गरेर अवकाश प्राप्त भएको व्यक्ति हुन् उनी। हिजो देशको सुरक्षामा खटिएको अवकाश प्राप्त भएर सिक्किमको सुरक्षाको निम्ति खटिँदाखेरि सिक्किमकै दाजुभाइहरूले हुन त उहाँहरूलाई ज्ञान भएन होला, हुकुम त्यस्तै भयो होला, सायद सल्लाह त्यस्तै भयो होला, त्यसले गर्दाखेरि अज्ञानतामा त्यो भयो। तर तपाईँहरूले अबदेखि यस्तो काण्ड नगर्नुहोस्। तपाईँकै छोराछोरीले तपाईँलाई श्राप छ है हजुर, यदि तपाईँको परिवार छ भने बोलेको दिनमा। त्यसले गर्दाखेरि म यो कुरा तपाईँलाई भन्न चाहन्छु। र त्यस्तो व्यक्तिमाथि आक्रमण गरियो अनि कस्तो स्थिति थियो त, अब हामी उहाँको स्वास्थ्य बारेमा हामी जाँदैछौँ र हामी उहाँको स्वास्थ्य बारेमा हामी बुझ्नेछौँ। र त्यस कारणले गर्दाखेरि आफ्नो होस है के अरे गुमाएर, विवेक गुमाएर हाम्रो तपाईँको युवा शक्तिहरूले, ती तातो खुन भएका हाम्रो युवा युवतीहरूले केही क्षणको चौकीको निम्ति आफ्नो स्वार्थ पूर्ति गर्ने ती व्यक्तिहरूको निम्ति चाहिँ आफ्नै सन्तानमाथि हमला गरेर अरूलाई हँसाउने काम चाहिँ अब यहाँदेखि उता नगर्नुहोस् भनेर म तपाईँलाई आह्वान गर्न चाहन्छु, म विन्ती गर्न चाहन्छु। किन तपाईँहरूलाई मेरो पनि के अरे तपाईँहरू मेरो शत्रु चाहिँ होइन, तपाईँलाई अज्ञानतामा तपाईँहरूको आज तपाईँको शक्तिलाई दुरुपयोग गरिँदैछ, यो चाहिँ सिक्किमको मान्छेले स्पष्ट छ र यति भन्न चाहन्छु। यदि तपाईँहरूकोबाट केही त्यस्तो अनि म एउटा एक्स आर्मी युनियन छ सिक्किममा, एक्स सर्भिसमेनको एसोसिएसन छ, तपाईँहरूले पनि यो कुरालाई वा कस्तो व्यक्ति हुन्, कस्तो व्यक्तिमाथि हमला भयो, तपाईँहरूले पनि यसलाई एकदमै उग्र रूपले आवाज बुलन्दी गरिदिनु होला भनेर म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद। केही प्रश्न छ भने होइन, अहिले हामी राष्ट्रपति शासन भनेर हामीले भनिहालेका छैनौँ है, तर सिक्किमको ल एन्ड अर्डरलाई जुन प्रकारले निष्पक्ष गरेर निष्पक्ष रूपमा यसलाई जुन प्रकारले न्याय दिनुपर्छ, जनतालाई सुरक्षा दिनुपर्छ, त्यो चाहिँ दुरुस्त गरिदिनुपर्छ, त्यो चाहिँ ठिक गरिदिनुपर्छ भन्ने चाहिँ हाम्रो सरकारलाई पनि माग हो अनि राज्यपाल महोदयलाई पनि माग हो। यदि यो गर्न सक्दैन भने चाहिँ अनि हामी प्रेसिडेन्ट रुल राष्ट्रपति शासनको माग हामी गर्छौँ त्यति बेला। अरे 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 पक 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 अरे मेरो भाग्य नै फुटेको
तर भाग्यलाई कहिल्यै जाच्नु भो के कसरी यसरी नागालैंड स्टेट डियर बैसाखी बम्पर पहिलो पुरस्कार कुल 5 करोड़ ग्यारेन्टी मतलब 2.5 करोड़ को 2 वटा पुरस्कार अरु थुप्रे आकर्षक पुरस्कारहरु टिकट मूल्य 500 रुपया र 15 अप्रैल पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरुबाट डियर बैसाखी बम्पर भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 का लागि भर्ना खुलिरहेछ 100% रोजगारको ग्यारेन्टी सँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स फुड एन्ड बेभरेज सर्भिस फ्रन्ट अफिस अपरेसन्स हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ फ्रेन्डली इन्भाइरोमेन्ट अनुभवी र योग्य शिक्षकहरू 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन् समर ब्याच मार्च 2023 देखि मार्च 2024 सम्म हुनेछ विन्टर ब्याच अगस्त 2023 देखि सेप्टेम्बर 2024 सम्म हुनेछ थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877 9434222507 तपाईं शॉर्ट फिल्म म्युजिक भिडियो डकुमेन्ट्री बनाउन चाहनुहुन्छ तपाईको जीवनको कुनै अविस्मरणीय क्षणलाई क्यामेरामा कैद गर्न चाहनुहुन्छ यदि चाहनुहुन्छ भने पाइन्डेक्स मिडिया नेटवर्कलाई सम्झिनुहोस् जसले सबैभन्दा विश्वसनीय नेपाली न्यूज च्यानल द हिमाल वर्ल्ड सञ्चालन गरिरहेछ कार्यक्रम जुनै होस् लाइभ प्रसारणदेखि लिएर सबै कभरेज गर्ने विश्वासको अर्को नाम पाइन्डेक्स मिडिया नेटवर्क द हिमाल वर्ल्ड अफिस पशुपति रोड दुर्गागढी नियर दार्जिलिङ मोड सिलिगुडी सम्पर्क गर्नुहोस् 9733182312 7029396989